एनआइसिएसिया बैङ्कले कर्जा ग्राहक लक्षित विशेष योजना ल्याएको छ आर्थिक शिथिलताका कारण कर्जा ग्राहकहरूमा परेको असरलाई न्यूनीकरण गर्न सघाव पुर्याउन भन्दै बैङ्कले कमसल शङ्कास्पद र खराब कर्जामा छुट योजना ल्याएको हो जसअनुसार कमसलमा दस प्रतिशत शङ्कास्पदमा पन्ध्र प्रतिशत र खराब कर्जामा बिस प्रतिशत छुटको व्यवस्था गरिएको छ हाल देशमा रहेको आर्थिक शिथिलताका कारण बैङ्कको कर्जा ग्राहकहरूमा परेको असरलाई न्यूनीकरण गर्न उक्त योजना ल्याइएको बैङ्कले जनाएको छ दुई हजार असी पुस मसान्तमा प्रचलित नियमनकारी व्यवस्था अनुसार निष्क्रिय कर्जाका रूपमा वर्गीकरण भएका कर्जाहरूको हकमा सम्बन्धित ऋणीले आफ्नो दुई हजार असी चैत मसान्तसम्मको ब्याज तथा किस्ता रकम पूर्ण रूपमा चुक्ता भुक्तान नगर्नुका साथै सम्पूर्ण कर्जा रकम नै दुई हजार अस्सी चैत मसान्तभित्र पूर्ण रूपमा चुक्ता भुक्तान गरेमा दुई हजार अस्सी चैत मसान्तसम्म लाग्ने जरिवाना तथा हर्जाना रकममा शत प्रतिशत छुट र ब्याज रकममा समेत संलग्न तालिकामा उल्लेख भएको योजनाको बौजिम छुट प्रदान गर्ने योजना ल्याएको छ मासिक तथा त्रैमासिक किस्ताबन्दीमा भुक्तान हुने वा चालु पुँजी कर्जा तथा अन्य रिभल्भिङ प्रकृतिका कर्जाहरू लगायत बैङ्कबाट प्रवाह भएका कुनै पनि प्रकारका कर्जाहरूमा आर्थिक शिथिलताका कारणले मर्कामा परेका ग्राहकले यस योजनामा सहभागी भई लाभ लिन सक्नेछन् बैङ्कले ल्याएको यस छुट योजनाबाट आर्थिक शिथिलताको समस्यामा परेका ग्राहकको वित्तीय फार कम गर्न केही हदसम्म भए पनि मद्दत पुग्नुका साथै देशको समग्र अर्थतन्त्रको पुनः उत्थान एवं दिगो सबलीकरणमा समेत टेवा पुग्ने विश्वास लिइएको जनाएको छ एनआइसी एसियाले मुलुकभर तिन सय साठी शाखा छ सय सत्तरी एटिएम एक सय सत्रवटा विस्तारित काउन्टर एवं एकाउन्नवटा शाखा र हित शाखा सञ्जाल विस्तार गरेको छ देशको कुल जनसङ्ख्यामध्ये बिस वर्षदेखि पचास वर्षसम्म उमेर समूहका आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको करिब पच्चिस प्रतिशत जनतालाई सेवा दिइरहेको बैङ्कले जनाएको छ देशको अर्थतन्त्रको सबलीकरण तथा उच्च आर्थिक वृद्धिमा टेवा पुर्याउन उत्तरदायी बैङ्किङको अभ्यास गर्दै स्थापना कालदेखि हालसम्ममा प्रत्यक्ष र अप्रत्यक्ष गरी कुल तेइस अर्ब सात करोडभन्दा बढी राजस्व नेपाल सरकारलाई भुक्तानी गरेको र आर्थिक वर्षमा तिन अर्ब एकसट्ठी करोडभन्दा बढी राजस्व नेपाल सरकारलाई बुझाएको बैङ्कले बताएको छ वित्तीय समावेशीकरणका लागि मुघु कालीकोट बझाङ रुकुम जुम्ला सल्यान जस्ता बैङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति न्यून रहेका दुर्गम जिल्लाहरूमा तथा कुनै पनि बैङ्क तथा वित्तीय संस्थाहरू नपुगेका चौतिसभन्दा बढी स्थानीय तहमा शाखा पुर्याइएको एनआइसिएसियाले जनाएको छ देशको कुल जनसङ्ख्याको अस्सी प्रतिशतभन्दा बढी बसोबास गर्ने ग्रामीण तथा साना सहरी क्षेत्रमा आफ्ना बहत्तर प्रतिशत शाखा कार्यालय रहेको बैङ्कले जनाएको छ किरण पौडेल काठमाडौँ